बिरुवाहरू लिएर धरानमा यो मेलामा प्रदर्शन गरिराख्नु भएको छ र यो मेला आज समापन पनि रहेको छ। तर वास्तविक यसले चाहिँ के थियो भन्दा भन्ने कुरामा अझ हामीले भित्री रूपमा हामी जान सकेको छैनौँ। यहाँभित्रको कथा व्यथाहरू विज्ञापन भए नर्सरीको, तर व्यापारको चाहिँ के छ भने हामी पहिलाको अवस्था अहिले चाहिँ आर्थिक मन्दिर अलिकति तल नै खोजेको छौँ है र नै हुन्छ। तर अब यहाँ हेर्दा चाहिँ 50 स्टल छ होइन, 50 स्टलमा व्यावसायिक सहभागिता 19 छन्। यो 19 सहभागीबाट उठेको 1,00,000 धरानको लागि मात्र होइन नेपालको लागि सम्झेर तपाईँ हामी सहकार्य गरेर अगाडि बढ्न सक्नुपर्छ भन्ने चाहिँ मेरो धारणा अबको दिनमा थियो। त्यसको लागि हामीलाई कच्ची सहभागी हामी गर्नेछौँ होइन। अनि हाम्रो यो एक प्रथम हाम्रो पुष्प मेलादेखि हामी तेस्रो चौथोसम्म आउँदाखेरि जुन उसमा आएको थियो नि अब एउटा स्पिड छ गर्ने ठाउँमा हामीले सहयोग गरेको छौँ होइन। अब यो व्यापार प्रबन्धन भन्ने कुरा चाहिँ अब यो त्यो पनि अब भन्ने स्थानीय सरकारसँग जोडिएको कारणले गर्दाखेरि हामीले अब नगरबाट हामीलाई 2,50,000 मात्र गरिदिएको भए हामीले निकै ठुलो प्रोग्रामहरू अझ त्यसलाई हामीले थप्दैछौँ होइन। नगरले हामीलाई अन्तिममा जिरो समयमा आउँदा पनि उहाँले 50,000 टोक लगाउनु भयो। 1,00,000 भएको थियो होइन, सुरुमा चाहिँ 1,00,000 भएको थियो होइन, पहिलो र दोस्रो त्यो मात्र ठुलो कुरो होइन। त्योसँग जोडिएको त हामी नर्सरी हो नि त होइन। नर्सरीले यति धेरै सङ्घर्ष गरेको छ धरानमा हरियाली बनाउनु पर्छ भनेर, व्यापारको हिसाबमा आफ्नै छ, व्यापार आफ्नो तर्फले गरिन्छ। तर हामीले बोलाएको छौँ उहाँ आइदिनु भएन, आइदिनु भएन यो व्यापारमा उहाँ आएर सम्बोधन मात्र गर्छ। उहाँले चाहिँ उहाँ त सामाजिक सञ्जालमा देशव्यापी र अन्तर्राष्ट्रिय लेभलमा भाइरल हुनुहुन्छ नि त। हाजिर कस्तो वातावरणमा हुन्छ आन्टी भनेर चाहिँ धेरैजना स्टुडेन्टहरू सोध्यो होइन। एउटा स्कुलबाट चाहिँ कि लगभग चाहिँ ल्याएको थियो होला 150 जति आएको थियो होला, तर उनीहरूलाई चाहिँ 50,000 खर्च हुन्छ। अनि किन नबुझ्या होला सम्बन्धित निकायले कि यहाँ यो यसको के अरे बेरोजगारी भयौँ भन्छन्। अब रोजगारी यसमा यति छ कि प्रत्येक चाडबाडमा तपाईँको 2-3 अरबको त फुलै झर्छ प्रत्येक चाडबाडमा भनेपछि। त्यसै गरेर यहाँनिर दर्शकबिन, यतिखेर म धरान बारास्थित पब्लिक स्कुलको खेल मैदानमा छु र यो तपाईँ देखिराख्नु भएको छ दृश्यमा पुष्प मेला प्रदर्शनी भइरहेको छ र यहाँ विभिन्न प्रजातिका फुलको बिरुवाहरू प्रदर्शनी गरिएको छ र यो बिक्री वितरण पनि गरिएको छ र धरान र धरानदेखि बाहिरका विभिन्न स्थानबाट नर्सरी व्यवसायहरू आफ्नो फुलको बिरुवाहरू लिएर धरानमा यो मेलामा प्रदर्शन गरिराख्नु भएको छ र यो मेला आज समापन पनि रहेको छ र यो समापनको दिन तपाईँ देख्न सक्नुहुन्छ एकदमै भिड देख्नुहुन्छ र फुल व्यवसायीहरू पनि निकै नै यो मेलादेखि उत्साहित भएको हामीले जानकारी प्राप्त गरेका छौँ र यो मेला तयारी हुँदा हुँदै पनि हामी आर्थिक रूपमा अलिकति हामी आर्थिक जिरो टाइममा चाहिँ आर्थिक रूपले अलिकति हामी पछाडि पर्नुपर्ने अवस्था पनि आयो होइन। त्यो अवस्था हुँदा हुँदै पनि हामी सहज गरेर हामी यो ठाउँमा हामी उभिन सक्यौँ र उभिँदा पनि हामीले अब यो भनौँ न प्रदर्शनी मेला हामी सम्पन्न गरिसकेको छौँ र अब अन्तिम चरणमा यहाँभित्रको पहिला चाहिँ अब धेरै हाई रेन्जमा अब मिडियामा आएकोहरू होइन आम्दानीहरू आएको हामीले पायौँ। तर त्यसले गर्दाखेरि दुई आम
व्यापार निकै माथि देखाएको कारणले पनि अहिले स्थानीय सरकारले हाम्रो सहयोग नगरेको भन्ने कुरा पनि मेरो तर्फबाट चाहिँ आत्मालोचना गरेर समीक्षा गरेपछि आफूले आफूलाई तर वास्तविक यसको चाहिँ के थियो त भन्ने कुरामा अझ हामी विकृत रूपमा हामी जान सकेको छैनौँ यहाँभित्रको कथा व्यथाहरू अब एउटा समूहमा गरिसकेपछि धेरैजनाको कुराहरूलाई धेरैजनाको विचारहरूलाई सम्मान गरेर अगाडि बढ्नुपर्ने हुन्छ एकजनाको कुराले मात्र हुँदैन त्यो गर्नेले गर्दाखेरि यसपालिको संयोजक चाहिँ अब म रहेको कारणले अब यसलाई चाहिँ नलुकाइकन नदाँटिकन यहाँभित्रको कथा के हो यहाँभित्रको व्यथा के हो त्यो कथा व्यथालाई चाहिँ पत्ती दिनहरूको लागि हाम्रो पत्ती दिनलाई म अनुरोध गर्छु धन्यवाद छ यसमा चाहिँ अब भन्दाखेरि मेरो अलिकति यो पाँचौँ पुष्प प्रदर्शनी सम्बन्धी मैले बोल्नुपर्दा चाहिँ के छ भने हामी सहभागी पनि राम्रै छौँ राम्रै थियौँ होइन तपाईँले देखिरहने भएको छ दोस्रो कुरो के छ भने चित्त बुझेको कुरो चाहिँ के छ भने जुन स्कुल भाइ बहिनीहरू होइन हाम्रो धरान नगरपालिकाभित्रको महाधर पालिकाभित्रको स्कुलहरू चाहिँ स्कुलका बच्चाहरू जुन मेलामा पठाइदिनु त्यो चाहिँ मलाई साह्रै राम्रो लागेको छ पहिलाको हेरिकन अहिले चाहिँ निकै विद्यार्थीहरू पढाउँछ व्यापार आफ्नो हुनुहुन्छ तर उहाँहरूले पनि बच्चाहरू केही जानकारी पाउनुहुन्छ होइन र अब तेस्रो कुरो भन्नुपर्दा चाहिँ अब हामी व्यापारमा चाहिँ त्यस्तै हो हाम्रो विज्ञापन भए नर्सरीको तर व्यापारमा चाहिँ के छ भने हामी पहिलाको अवस्था अहिले चाहिँ आर्थिक मन्दीको विज्ञापन अलिकति तल नै खोजिएको छ है र हिजोसम्मको टेडी त्यो जुन टोटल गर्दाखेरि हाम्रो 1,67,869 छ होइन अब आजको प्लस हाम्रो अनुमानित है गर्दाखेरि चाहिँ यसमा 6,00,000 रुपियाँ प्लस गर्दाखेरि लगभग 19,00,000 हुन्छ होला अब यो भनेको हाम्रो चाहिँ खासमा हामीले यत्रो लगानी गरेर चाहिँ उपस्थित भएको छौँ मेलामा होइन त्यो हुँदाखेरि हामीलाई यो खासै ठुलो रकम हुने होइन तर सन्तुष्टि पनि छौँ किन भन्दाखेरि हामीले आफ्नो व्यवसायको प्रदर्शन गऱ्यो होइन अरू चाहिँ फुल सम्बन्धी जानकारी राख्ने उहाँहरूले पनि केही चाहिँ जान सिक्नुभयो उहाँहरूले चाहने कुराहरू एकै ठाउँबाट पाउनुभयो बच्चाहरूले पनि धेरै कुरो एकै ठाउँबाट ज्ञान दिनु पाए होइन ठुलो कुरो मेलाको चाहिँ उपलब्धि यो हो तर यसपछि हामीले भन्नुपर्दाखेरि मेला निकै नै घाटामा छ होइन अब यो घाटा कसरी उतार गर्ने आफ्नो यो जुन छ फ्लोरिकल्चर एसोसिएसन त्योसँग पनि हामीसँग ब्यालेन्स छैन त्यो भएको हुनाले अब हजुरहरूले वास्तवमा तपाईँहरूलाई बोलाउनुको मुख्य कारण के छ भने हाम्रो व्यापार चाहिँ घाटा र यो फ्लोरिकल्चर जुन लाग्यो जस्तो खर्च चाहिँ कति भयो अनि घाटा कति लाग्यो यो अनुमानित खर्च चाहिँ हाम्रो लगभग 10,00,000 माथि नै आउँछ तर अब यहाँ हेर्दैछु 50 स्टल छ होइन 50 स्टलमा व्यावसायिक सहभागिता 19 छन् यो 19 सहभागीबाट उठेको 1,66,000 छ है अब होटल 4 छ एग्रिमेन्ट 2 एसके एग्र 1 अनि आर्गेनिक खाता टोटल त्यहाँबाट उठेको छ हाम्रो 1,66,000 सहभागीबाट अब प्रदेशले दिने भनेको त्यही हो 2,00,000 रुपियाँ र अरू पैसा चाहिँ कताबाट मिल्छ हुन त अब हामीले वडालाई पनि अनुरोध गरेका छौँ आर्थिक सहयोगको लागि तर अब त्यो सबै वडाबाट चाहिँ हामीलाई आउँछ भन्ने छैन तर पनि एकपल्ट हामीलाई फेरि उहाँहरूसँग गएर बिन्ती चाहिँ चढाउने नै छौँ किनकि हामी अब तल झर्नुभन्दा उहाँको सानै पैसाले चाहिँ हामीलाई सहयोग हुन्छ भने फेरि हामी उहाँहरूसँग सहयोग गर्ने नै छौँ सहयोग हस् यति भन्दै हाम्रो सब मेलाको समापन भएको सरै गरिदिनु है सरी ल त्यस पनि यसमा हाम्रो सचिवजी राजीजीले भन्नुभयो यसको अब एक्ज्याक्टली रूपमा आज चाहिँ हामी टक्कै हामी हजुरलाई प्रस्तुत गर्ने नि छौँ अब अझै हामीसँग बाँकी समय रहेकै कारणले होइन हामीसँग बिलहरू आइपुग्नुपर्ने भएको कारणले गर्दाखेरि हामी अहिले सकेनौँ व्यस्त गरेको चौधो होइन दैनिकी रिपोर्टहरू पनि हामीले राखेको छौँ तर अब हाम्रो साधारण सभा पनि हुने लागि अब हामी टाढा जाने हजुरहरूसँग टस्टिने हो हजुरहरूलाई नै हाम्रो एउटा नजिकको सदस्य सम्झेर अब यसलाई चाहिँ धरानको लागि मात्र होइन नेपालको लागि सम्झेर तपाईँ हामी सहकार्य गरेर अगाडि बढ्ने पर्छ भन्ने चाहिँ मेरो धारणा अबको दिनमा चाहिँ त्यसको लागि हामीलाई टच्छु सार्वजनिक हामी गर्नेछौँ होइन अनि यसकोबाट अब घाटा भएछ भने कसरी ल्याउने अब वारालाई हामीले पुकार गरेको छौँ होइन वारालाहरूले पनि आश्वासन दिनुभएको छ राम्रो मात्रामा तर
जस्तो एउटा कुरा मैले सोधेँ कि त्यो अघिल्लो वर्षहरूमा जुन मेला भयो नि त्यो मेलामा आर्थिक रिपोर्ट चाहिँ गलत दिएको तपाईँहरू भन्नुहुन्छ? त्यो चाहिँ अब त्यस्तो मेलामा भनेपछि म नटासिएको थिइनँ, त्यो सम्बन्ध थिएन होइन। अब अगाडि कसरी उहाँले सार्वजनिक गर्नुभयो त्यो चाहिँ म बोलेको है है। त्यो चाहिँ के छ भने अघिल्लो वर्ष जुन दुई वर्ष तिन वर्ष चौथो वर्षसम्म आइपुग्दाखेरि अलिकति गलत नै भन्नु पऱ्यो र तर वास्तवमा गलत भन्दाखेरि अलिकति होइन गलत भन्दाखेरि अब गलतै भनिहाल्नु होइन अहिले सत्री भन्यो नि त्यो हालतमा चाहिँ अलिकति त्यो चाहिँ अलिकति बिस पच्चिस हजार चाहिँ रेसियो बढिराखेर त्यो गलत भन्यो क्या त्यतिखेर त्यतिखेर यस्तो भनौँ न गलत नभनौँ त्यसलाई होइन। त्यो चाहिँ कस्तो भने अब हाम्रो यो एक प्रथम हाम्रो पुष्प मेलादेखि हामी तेस्रो चौथोसम्म आउँदाखेरि जुन उसमा आएको थियो नि अब एउटा स्पिरिट थियो त्यतिखेर होइन, त्यतिखेर जोस थियो, अब त्यतिखेर फेरि हामी कस्तो भने धेरैलाई समेटेको थियौँ क्या। त्यतिखेर झापा मोरङ होइन सुनसरी सबैलाई समेटेको थियौँ। यहाँहरूको भनाइले पुष्प व्यवसाय कम आएको हिसाबले हाम्रो चाहिँ आमदानी त्यही अलिकति कम घटेको छ, कम पनि भयो, पार्टिसिपेन्ट कम भयो बित्तिकै तपाईँको हाम्रो स्रोत रकम पनि कम भयो क्या होइन। अनि कम हुँदाखेरि चाहिँ त्यो अलिकत जस भनौँ न बाहिर चाहिँ त्यसरी देखियो, हाम्रो खर्च पनि अब त्यो अनुसारले बढ्यो होइन। पहिला अब खर्च अलिक निम्न नै थियो होइन, धेरै चिजहरू भनौँ न ट्यान्डहरू यो के अरे खेलकुद मैदानहरू नै अलिकत धेरै उयो थियो रिजनेबल भनौँ न सस्तो उसमा होइन निम्न उसमा उपलब्ध थियो क्या। अहिले चाहिँ दिन प्रतिदिन बढ्दै गयो त्यसले गर्दाखेरि अलिकति यसपालि हामीले 1,00,000 रुपियाँ हामीले खेलकुद ग्राउन्डलाई मात्र बुझाउनु पर्ने अवस्था आयो, त्यसमा खर्च बढिरहेको थियो। अनि अब त्यो त्यतिखेरको समय र अहिलेको समयमा अब भनौँ न यो सबै कुराहरूमा अब खर्च बढेको कारणले निकै खर्च देखिएको छ। जस्तो अब यो घाटा हुनुमा चाहिँ कतै व्यवस्थापन गर्नेकै कमजोरी त होइन भन्ने कुरा प्रश्न राख्यो भने के भन्नुहुन्छ तपाईँ? व्यवस्थापनको कमजोरी त पक्कै पनि होइन, हामीले गर्ने ठाउँमा हामीले सहयोग गरेको छौँ होइन। अब यो व्यापार प्रबन्धन भन्ने कुरा चाहिँ अब यो त्यो पनि अब भन्ने स्थानीय सरकारसँग जोडिएको कारणले गर्दाखेरि हामीले अब तुलनात्मक रूपमा हामीले आशा चाहिँ कसले गरेको भन्दाखेरि हामीले प्रदेश र नगरलाई गरेको थियौँ होइन। तर नगरबाट पनि हामीलाई सोचे जस्तो भएन, प्रदेशबाट पनि हामीलाई सोचे जस्तो भएन होइन। हाम्रो कन्सेप्ट अझ के छ भन्दाखेरि यसलाई अझ आकर्षक बनाउनको लागि टाढा टाढा मान्छेहरू बनाउनको लागि चाहिँ हामीले ठुलो ठुलो डेमो देखाउनु पर्ने अवस्थाहरू थियो। अब त्यो डेमो देखाउन हामी सक्दैनौँ किनभने हामी जिरो टाइममा बजेट नभएको कारणले हामी ब्याक छौँ। यसपालि हामीले बोनसाइ प्रतिस्पर्धा गराउने हाम्रो योजना थियो तर हामीसँग बजेट नभएको कारणले बोनसाइ प्रतिस्पर्धा गर्न सकेनौँ होइन। किनकि बोनसाइ लभरहरू धेरै छ नि त नेपालमा, त्यो प्रतिस्पर्धा अहिलेसम्म भइरहेको छैन। गोदावरी प्रतिस्पर्धाहरू हुन्छ, त्यो काठमाडौँमा हुन्छ, तर बोनसाइ लभरहरूको लागि त्यो किसिमको उहाँले उत्सुकता जगाउनको लागि उहाँहरूलाई होइन उहाँहरूका अझ रुचि बनाउनको लागि बोनसाइ प्रतिस्पर्धा गराउने हाम्रो नयाँ सोच थियो, कन्सेप्टहरू थियो। त्यो कन्सेप्टबाट हामी पछाडि हट्नु पऱ्यो। अर्को कुरा हामीले पहिलो दोस्रो दिनमा हामीले 125 दिनको खेतीको विषयमा छोटो एउटा 30 मात्र दिनु होइन, त्यस्तो अरू कार्यक्रमहरू पनि हामीले राखेको छौँ। त्यो कार्यक्रम राख्नको लागि हामी पैसाकै बजेटकै कारणले गर्दाखेरि हामी पछि पऱ्यौँ। त्यो भएपछि अब त्यो कार्यक्रम नयाँ नयाँ अनि हामीले यसलाई सेल्फी स्ट्यान्डहरू बनाउने होइन, वाटर गार्डनहरू हामीले फाउन्डेसनहरू देखाउने, त्यसको हामीले ठुलो योजना छ। त्यो चाहिँ अब भने चाहिँ हामीलाई सरकारबाट स्थानीय सरकारबाट प्रदेशबाट हामीलाई सहयोग भएको भएदेखि अझ हामीले टाढा टाढाबाट हामीले नयाँ किसिमको होइन यो व्यापारलाई हामी अगाडि बढाउन सक्छौँ। तर त्यो नभएकै कारणले गर्दाखेरि बजेट सानो भयो र बजेट सानो हुन्छ र हाम्रो कार्यक्रम पनि सानो भयो। सानो भएको कारणले भने जस्तो हामीले आम मानिसलाई हामीले बोलाउन सकेनौँ। तपाईँहरूले नगरबाट कति एक्सपेक्टेसन गर्नुभएको थियो र कति नगरबाट हामीले धेरै गरेको छैनौँ। नगरबाट हामीलाई 2.5 लाखसम्म मात्र गरिदिएको भए हामीले निकै ठुलो प्रोग्रामहरू अझ त्यसलाई हामीले थप्नेछौँ होइन। नगरले हामीलाई अन्तिममा जिरो समयमा आउँदा पनि उहाँले 50,000 टोक लगाउनु भयो, त्यो टोक हामीले सम्झौता गरेको छैनौँ, हाम्रो हातमै छ। र यसमा अब त्यसलाई त्यो 50,000 बजेटलाई हामी स्वीकार गर्ने कि नगर्ने त्यो हामीभित्र बहस भइरहेको छ होइन। किन भन्दाखेरि त्यो अब 10 लाखको प्रपोजल पेस गरेको होइन, 10 लाखको प्रपोजल पेस गरिरहेको अवस्थामा 50,000 के अरे चाहिँ छुट्याउनु भएको छ, हामीले दिने
प्रतिबद्ध गर्नुभएको छ मेयर साहबले र त्यो 50,000 15% ट्याक्स पर कट्टी हुँदाखेरि हामीले कति पाउँछौँ त हामी हाम्रो चाहिँ एउटा फ्लोरिकल्चर एसोसिएसनको यो चाहिँ एउटा प्रतिष्ठाको कुरा पनि जोडिएको छ अब तपाईँहरू आफैले पनि सोच्नुहोस् न एउटा यो फ्लोरिकल्चर एसोसिएसन स्थानीय सरकारले तपाईँहरूलाई उपेक्षा गरेको भन्ने भनाइयो तपाईँको हामीले अपेक्षा भन्दा पनि वास्तवमा यो कार्यक्रम भनेको स्थानीय सरकारले गर्दाखेरि अत्यन्तै राम्रो हुन्थ्यो धरानको एउटा चाहिँ अब पूर्वाञ्चलको सुन्दर नगर धरानले चाहिँ ग्रिन सिटीको कुरा गरिन्छ विगतमा नि कार्यक्रम गर्दा विगतमा कति बजेटिङ हुन्थ्यो यो तपाईँहरूलाई थाहा छ अब विगतमा योभन्दा राम्रो थियो कि यतिको पनि थिएन कि कस्तो थियो अब एक्सपेक्टेसन त राम्रो दाजुले अब एकचोटि त मलाई थाहा छ होइन के अरे 1,50,000 थियो होइन हाम्रो हाम्रो के अरे कावा अध्यक्ष हाम्रो मन्जु भण्डारी हुँदाखेरि त्यतिखेर चाहिँ 50,000 भएको थियो होइन एक लाख सुरुमा चाहिँ 1,00,000 सुरु भएको थियो हाम्रो होइन तारा सुब्बाबाट 1,00,000 होइन फर्स्ट पहिलो र दोस्रो हुँदाखेरि हामी त्यस्तो थियौँ होइन जब तारा सुब्बा पछाडि उहाँ मेयर साहबको यो निधन पछाडि चाहिँ मन्जु होइन म्याम आउनुभएको थियो अनि उहाँको उसमा चाहिँ हामीलाई त्यही पुरानै हामीले प्रपोजल राख्यौँ होइन 1,50,000 अथवा 1,50,000 अपेक्षा गरेको थियौँ नि त्यहाँदेखि चाहिँ घटेको हो क्या यो रकम चाहिँ त्यहीँबाट होइन मन्जु म्यामबाट नै त्यस पछाडि घटेपछि हामीले त्यही हो कति के अरे कति पर्सेन्ट भ्याट कटाएर हात लाग्यो त उयो 45 something मात्र क्या गत साल त्यसले गर्दाखेरि हजुर होइन यो भनौँ न अब दुई वर्ष अगाडि कोभिड भनौँ न 3 वर्ष अगाडि यो समग्रमा भन्यो भने यो नगरपालिकाको भर पर्दा आयोजकलाई धोका भएको हो भन्न खोज्नु भएको तपाईँहरूले त्यो पनि होइन असहयोग भन्न खोज्नुभयो होला यसको विषयमा महत्त्वको विषयमा कुरा गर्दाखेरि हालको अहिले वर्तमान मेयर साहब अब आफै पनि उहाँनिर होइन अभियन्ताको रूपमा लागि पर्नु भएको छ होइन वृक्षारोपण गर्नुपर्छ होइन 6,00,000 बिरुवा रोपेर उहाँले होइन बारम्बार उहाँले सामाजिक सञ्जालमा हालिरहनु भएको छ उहाँले एकदम खुसी छ उहाँले गाना गाउँदै पानी हालेर देखाउनुहुन्छ फुर्सदको समय त एकदमै राम्रो कुरो होइन दाताहरूले दिएको त्यो लगानी चाहिँ खेर नजाओस् भनेर उहाँले दिनभर दिनरात सङ्घर्ष गर्नुभएको छ त्यो ठुलो कुरो हो तर त्यो मात्र ठुलो कुरो होइन त्योसँग जोडिएको त हामी नर्सरी हो नि त होइन नर्सरीले यति धेरै सङ्घर्ष गरेको छ धरानमा हरियाली बनाउनु पर्छ भनेर व्यापारको हिसाबमा आफ्नै छ व्यापार आफ्नो तर्फले गरिन्छ तर हामी व्यापार सँगसँगै आम उपभोक्तासँग हामी के पनि गर्दैछौँ भने उहाँसँग हामी उहाँलाई हौसला पनि प्रदान गर्दैछौँ होइन उहाँलाई हामीले दिन प्रतिदिन उहाँहरूको अभिवृद्धि बढाउँदै लगिरहेको छौँ होइन अनि जिम्मेवारी पनि उहाँलाई हामीले बढाइरहेको छौँ होइन बिरुवाहरूलाई कसरी हुर्काउने कसरी बढाउने हाम्रो त्यो जिम्मेवारी हो नि त हामीले व्यापार गरिसकेपछि हाम्रो व्यापारसँग जोडिएको कारणले गर्दाखेरि त्यो कुरो हो नि त त्यो कारणले गर्दाखेरि हामी यहाँको सम्बन्धित व्यक्ति भएको कारणले त्योसँग मेयर साहबले जुन चाल्नुभएको अभियान छ नि हामीले उहाँलाई सपोर्ट पनि गरेको हो र हामीले आगामी आउने दिनमा हामीले प्लान छलफल पनि भइरहेको छौँ होइन भेटाएको या शिवधारादेखि भेटासम्म कुन किसिमको रोडको छेउछाउमा कुन किसिमको प्लान्टेसन गर्ने होइन त्यो त्यहाँको भूगोल त्यहाँको मौसम त्यहाँको वातावरण अनुसार चाहिँ हामीले त्यो किसिमको फ्लावरिङ प्लान्टहरू लगाइदिनुपर्छ भन्ने हामीले छलफल पनि गरेको छौँ भर्खरै उहाँले श्रम पार्क भनेर उहाँले खोल्नुभएको छ त्यहाँनिर हामीले गएर हाम्रो तर्फबाट आफ्नै किसिमले बगैँचा पनि बनाइदिने भनेर हामीले छलफलमा ल्याइरहेको छौँ हुँदाहुँदै पनि उहाँ आफै अभियन्ता भएको कारणले गर्दाखेरि हामी उहाँसँग निकै प्रयास गऱ्यौँ तर उहाँले अब लास्ट अवस्थामा पनि हामीले ढोका ढोकिदिएको उहाँले 50,000 टोक लानुभयो त्यो पनि ठिकै ठुलै कुरो हो तर अर्को कुरा चाहिँ मनमा लागेको कुरा चाहिँ हामीलाई के हो भन्दाखेरि चाहिँ उद्घाटन समारोहमा उहाँले नगरपिता भएपछि विशिष्ट अतिथिको रूपमा उहाँलाई हामीले बोलाएको थियौँ उहाँ आइदिनु भएन आइदिनु भएन यो व्यापारमा उहाँ र सम्बोधन मात्र गर्छ उहाँले त उहाँ त सामाजिक सञ्जालमा देशव्यापी र अन्तर्राष्ट्रिय लेभलमा भाइरल हुनुहुन्छ नि त हाई हुनुहुन्छ नि त उहाँ धरानको पुष्प मेलामा उहाँले भाषण मात्र गरेर उहाँले बोलाइदिनु भएको भए हाम्रो व्यापार अझ बढेर जान्थ्यो क्या उहाँले 50,000 टोक्किन लगाएन उहाँको बोली बिक्छ अहिले होइन हामीले त्योसम्म अपेक्षा गरेको छौँ तर उहाँ आइदिनु भएन होइन नआइदिँदाखेरि धरानको आँगनमा हामीले यो कार्यक्रम चलाउँदाखेरि उहाँ नआइदिँदाखेरि चाहिँ अनि हामीलाई कता कता मन दुखेको आशा गरेको होइन व्यक्तिले अब त्यो गरिदिँदाखेरि होइन एउटा नेपाली भन्छ नि मन परेको केटी चाहिँ लास्टमा सासु पऱ्यो भन्ने कुरा क्या अब यो विद्यार्थीहरूको कुरा गर्नुभएको थियो नि अवलोकन भनेर अघि पुलिस स्कुलको बाहिर निस्किएर आउनुभयो सरासरी ल्यायो अब जस्तै तपाईँहरू जहाँ जहाँ घुमाउनुहुन्छ नि आफ्नोमा
कसैले पनि फुलको बारेमा भनिदिनु भएन अरे, स्टुडेन्टहरूको गुनासो थियो, उहाँहरू सर आए कुदाए पछि उहाँहरू व्यापारमा व्यस्त हुनुहुन्थ्यो, सरहरूले बिचे ल्याउनु भयो भनेर क्लास एटको स्टुडेन्टले गुनासो गर्दै थियो बाहिर। एउटा चाहिँ के अरे योसँग लगभग मलाई लाग्छ 5-6 स्कुलहरूले ल्याउनु भयो होइन, एउटा त्यो चाहिँ स्कुलदेखि नै एउटा प्रोजेक्ट वर्कको रूपमा उहाँले दिनुपर्थ्यो होइन। मेरो उसमा चाहिँ अलिकति फरक ढङ्गको मेरो स्टल भएको कारण गर्दाखेरि त्यो नानीहरूले चाहिँ अरू स्कुलकोहरूले चाहिँ मलाई गमलादेखि लिएर कुन जातको गमला हो, यो कुन जातको फुल हो, यसको प्राइस कति हो, यसलाई कति पर्छ, यसलाई चाहिँ कस्तो वातावरणमा हुन्छ आन्टी भनेर चाहिँ धेरैजना स्टुडेन्टहरूले चाहिँ सोध्यो होइन। एउटा स्कुलबाट चाहिँ कि लगभग चाहिँ ल्याएको थियो होला 150 जति आएको थियो होला, तर उनीहरूलाई चाहिँ प्रत्येक स्टलहरूको नाम टिपेर हिँड्यो होइन। कति जातको फुल चाहिँ तपाईँको स्टलमा छ भन्ने पनि प्रश्न एउटा चाहिँ कि लगभग अनुमानित 14-15 वर्षको विद्यार्थीले सोद्धाखेरि मलाई कति खुसी लाग्यो। उहाँले त्यसरी नै एउटा चाहिँ प्रोजेक्ट होइन गराउनु पर्थ्यो, हामीलाई त सोध्नु भएन। मेरोमा त झन् उहाँहरू त 5 चाहिँ उहाँहरूको अब स्टाफहरू नै बस्नुभयो, सबै कुरा सोध्नुभयो, स्टुडेन्टहरू बस्यो, तर स्टुडेन्टहरूले केही पनि सोधेन र सदाबार फुल फुल्ने चाहिँ कुन आन्टी भनेर भनेपछि त मैले एन्थोरियम सोध्छु। एउटा आकर्षक रूपमा एउटा मेरो एन्थोरियम छ होइन, सधैँ फुल्ने चाहिँ हामीले आफै नै गर्नुपर्छ भन्नुभयो क्या। यो एक्जिबिसन के एक्जिबिसन मेला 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 फुल बेच्ने पनि तपाईँहरू नै, नाफा कमाउने पनि तपाईँहरू नै, अनि कसरी दिने र गर्ने भन्ने कुरा भयो कि यस्तो छ नि। वास्तवमा यो एउटा स्टलको डेरी नभएको तल्लो कलम 30,000, 25,000 र हामी झन् 50,000 खर्च भयो अथवा हुन्छ खर्च के छ, प्रत्यक्ष अप्रत्यक्ष हुन्छ। जस्तै अब हामीले त्यहाँ राख्नु चाहिँ त त्यहाँ व्यक्ति राख्नलाई पनि दिने पऱ्यो, खाजा नास्ता स्टलको तिर्नु पऱ्यो, अनि लाँदा ल्याउँदा सबै गर्दाखेरि हामीले मेरो टोटल 50,000 खर्च हुन्छ। अनि किन नबुझ्या होला सम्बन्धित निकायले कि यहाँ यो यसको प्रदर्शन गर्नुको छुट्टै नै अर्थ छ के, छुट्टै नै अर्थ छ। यो गरिसकेपछि हामी व्यवसायीहरू नि एकदम एकजुट हुने भएर फुलको क्वालिटी र फुलको गुणस्तर बढ्दो रहेछ के। अब फुलहरू नि ल कम्पिटिसन भएपछि मान्छेलाई एकदमसँग हामी व्यवसाय व्यवसायमा नि फुलहरू कसरी मिलाउने, कसरी यसलाई गुणस्तर बढाउने भन्ने कम्पिटिसन हुन्छ। होडबाजी हुँदै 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 आउने हो। पहिला काठमाडौँमा पनि सुरुमा काठमाडौँमा यस्तै नै थियो, नर्सरीहरूमा व्यवस्थापन राम्रो थिएन, फुलहरू एरेन्जमेन्ट राम्रो थिएन, क्वालिटी थिएन। यो मेलाले ल्याउने र प्लस यो मेलाले चाहिँ नयाँ नयाँ किसान उत्पादन गर्ने हो। यो कसलाई यो कुन चाहिँको निकाय कुन ठाउँमा पुऱ्याउनु पर्ने पुऱ्याइदिनुहोस्। हामी चाहिँ पुरा के अरे बेरोजगारी भयौँ भन्छन्। अब रोजगारी यसमा यति छ कि प्रत्येक चाडबाडमा तपाईँको 2-3 अरब त फुलै झर्छ प्रत्येक चाडबाडमा। भनेपछि त कति बाहिर विदेशबाट भित्रिरहेको छ, अझै हाम्रो कति अवसर छ फुलको लागि नि तपाईँको। अब हामीलाई राज्यले पनि सहयोग गरे पनि नगरे पनि हामी सबै व्यवसायी मिलेर हाम्रो हामी पनि सरोकारवाला हो, हाम्रो धरानलाई हाम्रो यो राज्य दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यो नर्सरीमा विभिन्न प्रजातिका फुलका बिरुवाहरूलाई प्रदर्शन राखिएको छ, साथै बिक्री वितरण पनि गरिएको छ। त्यसै गरेर यहाँनिर फुल सँगसँगै गमलाहरूको पनि बिक्री वितरण हुने काम भइरहेको छ र